हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र नेपालमा चाहिँ 40,000 प्राइस सेगमेन्ट छ नि, एकदमै नै पपुलर छ स्मार्टफोन्सको लागि। तर यो वर्षको स्टार्टमा चाहिँ त्यस्तो खासै राम्रो अप्सन्सहरू नै लन्च भएको थिएन के। तर फाइनली राम्रो राम्रो अप्सन्सहरू चाहिँ अहिले नेपालमा लन्च भइसकेको छ। र आजको यो भिडियोमा चाहिँ म मेरो टप 5 रेकमेन्डेसन्स भन्छु तपाईँहरूलाई, 40,000 प्राइस सेगमेन्टमा कुन फोन किन्ने र कुन बेस्ट छ सबै भन्छु। सो लेट्स गेट स्टार्टेड। सुरु गर्नु अगाडि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ भनिहाल्छु है, त यो 40,000 सेगमेन्टमा तपाईँले चाहिँ बेटर पर्फर्मेन्स अनि 5G सपोर्ट, बेटर क्यामेरा, बेटर एमोलेड डिस्प्ले, फास्टर चार्जिङ अनि ब्याट्री पनि सबै राम्रो पाउनुहुन्छ के, एज कम्पेयर टु 30,000 प्राइस सेगमेन्टमा भएको फोनहरू। सो यो भिडियो हेरेपछि चाहिँ यु माइट वन्ट टु इन्क्रिज युर बजेट स्लाइटली। सो विथ दिस लेट्स जस्ट गेट स्टार्टेड। र हाम्रो लिस्टको पाँचौँ स्थानमा रहेको छ इन्फिनिक्सको यो नोट 40 प्रो भन्ने फोन। यसको प्राइस चाहिँ 35,000 रुपियाँ हो ठ्याक्कै, यसको 12 GB ऱ्याम र 256 GB स्टोरेज भेरिएन्टको लागि। र यो फोनको सबैभन्दा बेस्ट कुरा भनेको चाहिँ यसको डिजाइन नै हो। यो लिस्टमा भएको अरू अप्सन्सभन्दा चाहिँ निकै स्लिक छ क्या यो फोनको लुक्स। यहाँ तपाईँले लेदर ब्याग पाउनुहुन्छ, कर्व डिजाइन रहेको छ र इन ह्यान्ड फिल हुन्छ नि त्यो पनि मजाको छ। यो फोनको सेकेन्ड बेस्ट कुरा भनेको चाहिँ यसमा वायरलेस चार्जिङ पनि छ, जुन चाहिँ यो प्राइसको कुनै पनि फोनमा छैन। यहाँ चाहिँ 15 वाटको वायरलेस चार्जर बक्समै आउँछ, अलङ विथ 70 वाटको अर्को रेगुलर वायर चार्जर पनि। सो वायरलेस चार्जिङ भइसकेपछि यस्तो म्याक्सेफ चार्जर बोकेर पनि हिँड्न मिल्यो। बाहिर चाहिँ तपाईँहरू यदि धेरै हिँड्नुहुन्छ भने र युनिट बेटर ब्याट्री ब्याकअप अनि फास्ट चार्जिङ भने चाहिँ निकै युजफुल हुनसक्छ यो चाहिँ। त्यो बाहेक यो फोनको अरू स्पेक्स चाहिँ आफ्नो प्राइसको लागि बेसिक नै छ। 6.67 इन्चेसको फुल एचडी एमोलेड स्क्रिन छ विथ 120Hz रिफ्रेस रेट। अनि राम्रो कुरा चाहिँ ह्याप्टिक्स अथवा भाइब्रेसन फिडब्याक हुन्छ नि यो फोनको चाहिँ निकै राम्रो छ के। अनि यहाँ स्टेरियो स्पिकर्स पनि छ जुन चाहिँ JBLले ट्युन गरेको हो। सो यो फोनको भ्युइङ एक्सपिरियन्स जुन चाहिँ हुन्छ नि त्यो चाहिँ मजाको छ। यो फोनको क्यामेरा चाहिँ त्यस्तो दमदार छैन, हुन त 108 मेगापिक्सलको सेन्सर हो तर अलिक कन्ट्रास्ट हेभी इमेज आउँछ र एक्सपोजर चाहिँ त्यति राम्रोसँग ह्यान्डल गर्न सक्दैन यसको क्यामेराले। पर्फर्मेन्स पनि यो लिस्टमा भएको अरू अप्सन्सहरू भन्दा चाहिँ ठिकै ओके मात्र छ। हिलियो G99 Ultimate आउँछ जुन चाहिँ 5G चिपसेट होइन 4G हो, र पर्फर्मेन्स सेन्ट्रिक युजर्सहरूको लागि चाहिँ हिलियो G99 चाहिँ एभरेज रिजल्ट मात्रै दिन्छ कि। पब्जीमा 40 FPS म्याक्स आउँछ अनि स्टेबिलिटी ठिकै मात्र छ, नथिङ एक्स्ट्रा। सफ्टवेयर एक्सपिरियन्स चाहिँ यहाँ डिसेन्ट नै छ है, एड्स र ब्लोटवेयरहरू छैन, तर फेरि वान प्लस र अरू ब्रान्ड्सहरूको जतिको रिफाइन्ड सफ्टवेयर एक्सपिरियन्स पनि यहाँ अलि छैन। तर गुड न्युज इज यहाँ चाहिँ 2 वर्षको सफ्टवेयर अपडेट्स कम्पनीले प्रमिस गरेको छ। जे होस् अब तपाईँ पर्फर्मेन्समा त्यति धेरै फोकस नगर्ने मान्छे हुनुहुन्छ र वायरलेस चार्जिङ अनि गुड मल्टिमिडिया एक्सपिरियन्स अनि राम्रो खालको डिजाइन खोजिरहनु भएको छ भने चाहिँ इन्फिनिक्स नोट 40 प्रो एउटा राम्रो अप्सन हुनसक्छ। तर यदि तपाईँ चाहिँ होइन मलाई वायरलेस चार्जिङ चाहिँदैन, ब्यालेन्स फोन चाहिन्छ भन्नुहुन्छ भने चाहिँ अनरको यो अनर X9B तपाईँहरूले कन्सिडर गर्न सक्नुहुन्छ। अनर X9B प्राइस चाहिँ 44,000 रुपियाँ हो, यसको 12 GB ऱ्याम र 256 GB स्टोरेज भेरिएन्टको लागि। तर हाम्रो अफिलिएट पार्टनरबाट चाहिँ यु क्यान गेट 3,000 रुपिस अफ एज अफ नाउ। र यो फोन चाहिँ अब कस्तो मान्छेहरूको लागि हो भने एकदमै केयरलेस फोन फुटाउने मान्छेहरूको लागि हो, किनभने यो फोन निकै बलियो छ, फुट्दै फुट्दैन के। अनरले चाहिँ यसलाई एन्टी ड्रप फोन भनेर पनि भन्छ, अनि हामीले गरेको ड्रप टेस्टहरूमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि 100 मा 100 अङ्क ल्याएर पास हुन्छ क्या यो फोन। त्यो बाहेक यो फोनको बेस्ट कुरा चाहिँ 2 छ। नम्बर 1, हाम्रो लिस्टमा भएको सबैभन्दा बेस्ट डिस्प्ले यो फोनमा तपाईँहरूले पाउनुहुन्छ। यहाँ चाहिँ अब दुनियाँभरिको सर्टिफिकेसन्स छ अनि 1.5K रेजोल्युसन हो यो डिस्प्लेको, अनि कोर क्वालिटी पनि दामी छ के, कलर कन्ट्रास्टहरू सबै मजाको। अनि अर्को कुरा चाहिँ यहाँ 5,800 mAh ब्याट्री छ जसको इन्ड्योरेन्स खतरा नै छ, पर्फर्मेन्सलाई पनि गुड नै भन्न सकिन्छ। यहाँ चाहिँ स्न्यापड्रागन 6 Gen 1 5G चिपसेट छ जसले नर्मल काम राम्रोसँग धान्न सक्छ। जे होस् अब इन्फिनिक्स नोट 40 प्रो भन्दा चाहिँ बेटर नै छ। पब्जी जस्तो गेम पनि 58 FPS जस्तोमा चल्छ अनि गेन्सिन इम्प्याक्ट पनि मिडियम सेटिङ्समा राम्रैसँग चल्छ। तर यहाँ एउटा याद राख्नुपर्ने कुरा चाहिँ यो फोनमा चाहिँ एन्ड्रोइड 15 मात्र अपडेट आउँछ, किनभने यो फोन लन्च हुँदा एन्ड्रोइड 13 आएको थियो र अहिले चाहिँ एन्ड्रोइड 14 अपडेट भइसक्यो। सो त्यति फ्युचर प्रुफ चाहिँ नहुनसक्छ। सफ्टवेयर एक्सपिरियन्स चाहिँ फेरि गुड नै छ, अनरको म्याजिक ओएस अलिकति भिन्न छ चलाउँदाखेरि, तर युज टु भएपछि चाहिँ एक्सपिरियन्स नर्मल र राम्रै हुन्छ।
अब क्यामेरा चाहिँ यो फोनको त्यस्तो स्ट्रङ पक्ष चाहिँ होइन, जस्ट डिसेन्ट मात्रै छ। अनि खै के सोचेर अनरले चाहिँ यहाँ सिङ्गल स्पिकर मात्रै दिएको छ कि, जुन चाहिँ अब 40,000 पर्ने फोनको लागि डिसअपोइन्टिङ कुरा हो जस्तो लाग्छ मलाई। यसको सिङ्गल स्पिकर त्यस्तो खत्तम नै चाहिँ छैन, तर स्टिल एक्सपिरियन्स चाहिँ अलिकति खल्लो हुनसक्छ। त्यो बाहेक तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, डिजाइन चाहिँ निकै तगडा छ, लेदर ब्याग आउँछ र अर्को प्लास्टिक ब्यागवाला भेरिएन्ट पनि छ, तर दे अल लुक भेरी नाइस। र डिजाइनकै कुरा गर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ फोन चाहिँ नम्बर 3 पोजिसनमा छ, जसको ब्याक प्यानल नै पुरै निकालेर अर्को ब्याक प्यानल यहाँ हाल्न सकिन्छ। यो सिएमएफको फोन भन जसलाई चाहिँ 36,000 रुपियाँ पर्छ, यसको 8 GB ऱ्याम र 256 GB स्टोरेज भेरिएन्टलाई। र युनिक डिजाइन हुनुको साथसाथै यो फोनको सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै युनिक र क्लिन छ। यहाँ चाहिँ अब यो ब्यागमा डिफ्रेन्ट एक्सेसरिजहरू पनि अट्याच गर्न मिल्छ। नेपालमा चाहिँ स्टिल लन्च भएको छैन, तर सधैँ एउटै कलरको फोन बोक्नुभन्दा ब्याक प्यानलले फेरि चलाउन मिल्छ यहाँ। इट्स भेरी इन्ट्रेस्टिङ। हामीले त आफ्नै ब्याक प्यानल 3D प्रिन्ट पनि गरेका थियौँ, एकदमै रमाइलो भएको थियो त्यतिखेर। साथै यहाँ चाहिँ तपाईँले राम्रो पर्फर्मेन्स पनि पाउन सक्नुहुन्छ है। डायमेन्सिटी 7300 पावर गर्छ यो फोनलाई, अनि गेमिङ पर्फर्मेन्स चाहिँ तगडा नै छ। इनफ्याक्ट पब्जी र गेन्सिन इम्प्याक्टमा त हाम्रो लिस्टमा भएको अरू सबै फोन्सलाई टप दियो क्या यो फोनले। क्यामेराज पनि थर्ड बेस्ट छ कि यहाँ, स्पेसली यो फोनले खिचेको सेल्फिज चाहिँ निकै राम्रो आउँछ। अल्ट्रा वाइड एङ्गल लेन्स चाहिँ छैन, तर प्राइमेरी क्यामेराले राम्रो फोटो खिच्छ, अनि भिडियो पनि 4K 30 FPS खिच्छ विथ डिसेन्ट स्टेबिलाइजेसन। डिस्प्ले पनि यो फोनको राम्रो छ है। यहाँ चाहिँ तपाईँले 120Hz भएको एमोलेड स्क्रिन पाउनुहुन्छ, र आउटडोरमा चाहिँ निकै ब्राइट छ। अनि अनर X9B र इन्फिनिक्स नोट 40 प्रोमा नभएको HDR10+ सर्टिफिकेसन पनि यो डिस्प्लेमा तपाईँहरूले पाउन सक्नुहुन्छ। यो फोनमा मलाई चित्त नबुझेको कुरा चाहिँ जम्मा 2 छ है। पहिलो चाहिँ यहाँ सिङ्गल स्पिकर मात्र छ, अनि त्यसको आउटपुट चाहिँ ओके ठिकै मात्र छ। अर्को भनेको चाहिँ यहाँ बक्सभित्र चार्जर आउँदैन, छुट्टै किन्नुपर्छ, र एउटा डिसेन्ट पिरी चार्जरलाई चाहिँ 1500-2000 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ एक्स्ट्रा। सो छुट्टै चार्जर किन्ने झन्झट गर्न मन छैन, बेटर क्यामेरा चाहिन्छ र त्यसको साथसाथै ड्युअल स्पिकर्स पनि चाहिन्छ भने चाहिँ हाम्रो लिस्टको टप 2 पर्ने नार्जो 70 Pro चाहिँ तपाईँहरूले कन्सिडर गर्न सक्नुहुन्छ। यो फोनको प्राइस चाहिँ 34,000 रुपियाँ हो, यसको 8 GB ऱ्याम र 256 GB स्टोरेज भेरिएन्टको लागि, र निकै भ्याल्यु फर मनी अप्सन हुन जान्छ यो। यो फोनको बेस्ट कुरा चाहिँ यसको क्यामेरा क्वालिटी नै हो। सोनीको IMX890 सेन्सर छ, र हाम्रो लिस्टको नम्बर 1 भएको फोन जत्तिकैको क्यामेरा क्वालिटी चाहिँ यसमा तपाईँहरूले पाउन सक्नुहुन्छ। अल्ट्रा वाइड एङ्गल लेन्स पनि छ, अनि पोर्ट्रेट पनि राम्रो खिच्छ। हाम्रो लिस्टमा भएको कुनै पनि फोनमा 2X पोर्ट्रेट अप्सन छैन, तर यो फोनमा चाहिँ तपाईँले त्यो अप्सन पाउन सक्नुहुन्छ। डिस्प्ले पनि 5G कलर आउटपुट भएको छ, अनि 120Hz रिफ्रेस रेट छ, HDR10+ सर्टिफिकेसन पनि छ, अनि मैले अघि नै भने जस्तै स्टेरियो स्पिकर्स पनि छन्। सो मल्टिमिडिया एक्सपिरियन्स छ नि, त्यो चाहिँ यो फोनले मजाको दिन्छ। पर्फर्मेन्स इज गुड टु। यहाँ चाहिँ डायमेन्सिटी 7050 चिपसेट छ, जुन चाहिँ डायमेन्सिटी 7300 भन्दा बेटर चाहिँ छैन, तर अलमोस्ट सेम नै छ। गेमिङ रिजल्ट हेर्नुहुन्छ भने चाहिँ त्यही 19-20 फरक मात्रै देख्नुहुन्छ। डिजाइन पनि यस्तो डुअल टोन फिनिसमा आउँछ, हेर्दा राम्रो छ, अनि यस्तो फ्ल्याट र बक्सी टाइपको डिजाइन तपाईँहरूले पाउनुहुन्छ। धेरै बेर युज गर्दाखेरि चाहिँ यसको यो शार्प एजेसले गर्दा कसै कसैलाई अनकम्फर्टेबल फिल हुनसक्छ, तर फेरि अब कभर लगाइहालिन्छ, सो कम्प्लेन नै चाहिँ गर्दिनँ। त्यही हो, अब रियलमीको फोनहरूमा चाहिँ ब्लोटवेयर चाहिँ टन्नै आउँछ, सो सबै कुरा सुरुमै अनइन्स्टल गरिहाल्नुपर्छ। साथै यहाँ चाहिँ 5000 mAh पावरको ब्याट्री छ, 67W फास्ट चार्जिङ सपोर्ट पनि आउँछ, र चार्जर बक्सभित्रै पनि आउँछ। सो 34,000 चाहिँ युआर गेटिङ क्वाइट अ ब्यालेन्स्ड प्याकेज विथ दिस फोन। ल फाइनली 40,000 मुनिको प्राइसमा कुनै पनि कुरामा कम्प्रोमाइज गर्न यदि तपाईँलाई मन छैन भने चाहिँ यो फोन OnePlus Nord CE 3 तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। 37,000 रुपियाँ छ यसको प्राइस, र यो प्राइसमा चाहिँ तपाईँले 12 GB ऱ्याम र 256 GB स्टोरेज पाउनुहुन्छ। हुन त यो फोन 1 अगाडि लन्च भएको फोन हो, तर म्यासिभ प्राइस ड्रप पछि इट्स द बेस्ट भ्याल्यु फोन अन्डर 40,000 इन नेपाल राइट नाउ। सुरुमा त यो फोनमा एकदमै मिनिमल टाइपको डिजाइन आउँछ, हुन चाहिँ प्लास्टिक नै हो डिजाइन, तर निकै स्टर्डी छ कि। त्यसपछि मजाको HDR सर्टिफिकेसन भएको डिस्प्ले तपाईँहरूले यहाँ पाउनुहुन्छ, अनि एकदमै अप्टिमाइज पनि छ कि डिस्प्ले रिफ्रेस रेटहरू सबै। थर्ड, यो प्राइसमा सबैभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ तपाईँलाई यही फोनले दिन्छ। यहाँ चाहिँ स्न्यापड्रागन 782G भन्ने चिपसेट छ, जसले चाहिँ बेन्चमार्क्सदेखि लिएर गेमिङ सबैमा राम्रो आउटपुट दिन्छ।
सफ्टवेयर पनि अक्सिजन ओएस हो, सो क्लिन छ, अप्टिमाइज छ, अनि दुई वर्षको अपडेट पनि यहाँ वान प्लसले प्रमिस गरेको छ। तर अब हाम्रो युनिटमा चाहिँ अझै पनि एन्ड्रोइड 14 आएको छैन, एन्ड्रोइड 13 नै चलिरहेछ फर सम रिजन। इन्डियामा चाहिँ एन्ड्रोइड 14 अपडेट आइसक्यो, सो वान प्लस नेपालले होपफुली अपडेट चाहिँ चाँडै नै पुस गर्छ होला। ब्याट्री लाइफ चाहिँ यो फोनको मजाको छदेखि 7 घन्टाको स्क्रिन अन टाइम त तपाईँले पाउनुहुन्छ, अनि 80 वाटको चार्जिङ सपोर्ट पनि छ, जुन चाहिँ यो प्राइसमा सबैभन्दा फास्टेस्ट चार्जिङ हो। र त्यति मात्रै होइन कि ओभरअल एक्सपिरियन्स हुन्छ नि, त्यो पनि यो फोनको निकै राम्रो छ, ब्यालेन्स छ कि जे होस् हाम्रो लिस्टको अरू फोन्सभन्दा बेटर छ। ह्याप्टिक्सहरू पनि टाइट अनि क्रिस्प छ, अनि यहाँ चाहिँ तपाईँहरूले आइआर ब्लास्टर पनि पाउनुहुन्छ। क्यामराज पनि यहाँ गुड छ, नार्जो 70 प्रो जस्तै आइएमएक्स 890 सेन्सर हो, अनि फोटोजहरू चाहिँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, निकै ब्राइट र पन्ची आउँछ। पोर्ट्रेट र सेल्फिजमा पनि राम्रो स्किन टोन छ। यहाँ 4K 30 FPS भिडियोजमा स्टेबिलाइजेसन चाहिँ छैन, तर क्याजुअली भिडियो खिच्न क्वालिटी चाहिँ गुड नै छ। अब ओभरअल मैले अघि नै भने जस्तै त्यहाँ केही कम्प्रोमाइज चाहिँ छैन, खालि याद राख्नुपर्ने कुरा चाहिँ लास्ट इयरको मोडल भएर म्याक्स एन्ड्रोइड 15 मात्र यो फोनले अपडेट पाउँछ। र यदि तपाईँहरूलाई राम्रो अपडेट पोलिसी नै चाहिन्छ भने चाहिँ अर्को एउटा अनरेबल मेन्सन चाहिँ छ, स्यामसङको ग्यालेक्सी A25। यो फोनमा चाहिँ 4 वर्षको ओएस र 5 वर्षको सिक्युरिटी अपडेट दिन्छ स्यामसङले, र स्यामसङको ब्रान्ड भ्याल्यु पनि अलि धेरै नै छ। सो स्यामसङ फोनै चाहिन्छ भने चाहिँ ग्यालेक्सी A25 तपाईँहरूले कन्सिडर गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँहरूले राम्रो एमोलेड स्क्रिन पाउनुहुन्छ, 5000 mAh ब्याट्री छ, राम्रो डिजाइन छ। त्यही हो, अब एक्जिनोस 1280 चाहिँ यो प्राइसको लागि त्यति कम्पेटिटिभ छैन पर्फर्मेन्स वाइज, तर सफ्टवेयर साइड चाहिँ फेरि बेस्ट नै छ। सो एभ्रीबडी यी नै हुन् नेपालमा अहिले पाइने बेस्ट फोन्स 40,000 प्राइसमा। होप दिस भिडियो वाज युजफुल फर यु, र इफ इट वाज डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल। यस्तै बाई गाइड्सहरू लिएर चाहिँ हामी आउने नै छौँ, सो स्टे ट्युन्ड एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो।